नेपाली कङ्ग्रेस पाले अहिले विश्वासको मतको खिलाफमा यो पार्टी उभिन्छ विश्वासको मत दिँदैन प्रतिपक्षमा बस्छ प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्छ भन्ने कुरा त एकदम स्पष्ट छ भन्ने लाग्छ मलाई अहिले मैले बुझेको कुरा यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी नेकपा एमाले लगायतको पार्टीहरू एउटा गठबन्धन बनाएर उहाँहरू सत्ता साझेदारको रूपमा सरकारमा सहभागी भएर अरू मागिरहेका चाहिँ समझदारीहरू गरेर न्यूनतम साझा कार्यक्रम बनाएर भोलि चाहिँ अब साझा उम्मेद्वारको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि यो बेलामा पनि अब नेपाली कङ्ग्रेसले विश्वासको मध्य लागि भनेर कोही अल्म लिने होइन भनेको चाहिँ यो चाहिँ सामान्य राजनीतिक सुझु नभएको कुरा हुन्छ भन्ने लाग्छ मलाई यो बैठकबाट नीति नीति अधिवेशनको तिथि मिति ठाउँ तय हुन्छ र नीति अधिवेशन कसरी गर्ने भन्ने कुरा तय हुन्छ हामीले कुरा गरेको त्यही नै हो हामीले कसैलाई नीति अधिवेशन मागेको होइन नीति अधिवेशन गर्नुपर्छ हामी गर्छौँ अब नीति अधिवेशन गर्ने कुरालाई तुरन्त सम्पन्न गर्छौँ भन्ने कुरा हामीले आफ्नो गर्ने कामको बारेमा हामीले जानकारी गराएको मात्र नीति अधिवेशनको काम, मा, काम पार्टीलाई मार्ग गर्ने हो अहिले अहिले त हाम्रो नीति अधिवेशन आजसम्म नगरेको हुनाले गर्दा नीति अधिवेशन कसरी गर्ने सहभागी को हुने नीति अधिवेशनको भूमिका भइसकेपछि महासमितिले गर्ने जिम्मेवारी कसरी त्यसको अर्थ के रहने यिनै विषयहरूको बारेमा केन्द्रीय समितिको बैठकमा टुङ्ग्याउनु छ केन्द्र समिति टुङ्ग्याउँछौँ केन्द्रीय समितिभित्र विधिवत रूपमा हाम्रो एजेन्डाहरू छन् हामी समीक्षा गर्छौँ हामी अगाडिको बाटो तय गर्छौँ हामी कसको कहाँ कहिले कुन भूमिका निर्वाह गर्दै गर्दा कहाँनिर कमजोरी भयो भन्ने कुरा सभापतिको भयो होला हाम्रो भयो होला हामी सबैको भूमिकाहरूको बारेमा समीक्षा गर्छौँ विभिन्न कोणबाट छलफल गर्छौँ एउटा निष्कर्षमा पुग्छौँ त्यो निष्कर्षको आधारमा अगाडि बढ्छौँ